सुर्खेत मा जन्मेकी चेली हो इन्द्रेणी मा जाने रहर गर्ने ओम तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लटै बनायो झिमझिम परेलीले एकचोटि कृष्ण दाईसँग मलाई भेट्ने धेरै रहर छ है अनि कृष्ण कर्णाल दाई पनि उहाँ पनि अब उहाँलाई पनि नमस्कार भन्न चाहन्छु उहाँ पनि उसमा हुनुहुँदैछ उहाँ हाम्रो सुर्खेत लाटिगोलतिरको हुनुहुँदैछ अनि मैले अहिले अहिले बुझ्दैछु अब हिजोदेखि कुरा सुनेको छु अनि त्यो कारणले अनि उहाँसम्म गएर चाहिँ मलाई नि रहर छ नलगाऊ आँखाको सनको आँखाको सनको बढ्छ रहर चञ्चले यो मनको माया जल बुन्छु म झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म आउनु परिहाल्यो बुहारी पनि छ नाति पनि छ मेरो त ए नात मैले चाहिँ नानीहरू लिएर नै घाँस काट्न जान्थेँ तर त्यो ठाउँमा अब यो नानी त 2 महिनाको थिइन् घाँस काट्न जाँदाखेरि अनि लिएर गएर रुखमै झलुङ्गा लाउने हो घाँस काट्ने हो 2 भारी अनि एकदम गाउनु मन लाग्थ्यो अनि घाँस काट्दै गाउँदै गर्ने हो अनि त्यसरी घाँस काटिसकेर भारी पुगेपछि अनि 74 जिल्ला 75 जिल्ला गाउन मैले मिल्ला कि नमिल्ला माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हिँड्छु म जसरी हुन्छ जे गरी हुन्छ एकचोटि इन्द्रेणीमा कृष्ण कर्णाल दाईसँग भेटाइदिनुहोस् म त्यही नै भन्न चाहन्छु सुर्खेतैको पल्लापट्टि सानो मेरो गाउँ छ त्यही गाउँमा बस्ने म त कामी दाईको छोरी लाउलाउ माया खाउ खाउ कसम जुगै जाने गरी साइला स्वागत छ यहाँलाई नमस्ते हजुरहरूलाई सबैजनालाई तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम जयन्ती चन हो म अहिले यहाँ बुढानीकण्ठ गणेश चोक बस्छु अनि मेरो पुरानो घर चाहिँ सुर्खेत लाटिकोली पिपल डाँडा हो वीरेन्द्र बहादुर दुर्गा थापाको छोरी हो म मलाई एकदमै गाउन रहर लागेर म यो ठाउँमा आएको अनि त्यस पछाडि अब त्यही हो कति वर्षको हुनुभयो तपाईँ म 37 वर्षको हुँ 37 वर्षको हुनुभयो है कतिजना परिवार हुनुहुन्छ मेरो त 6-7 जना हुनुहुन्छ परिवारमा होइन एउटा छोरा 2 छोरी अनि श्रीमान अनि त्यसो खालि मेरो त अब भन्दाखेरि अब फुलाउनु परिहाल्यो बुहारी पनि छ नाति पनि छ मेरो त ए नाति पनि हजुर है यो उमेरमा आएर पनि गीत गाउने रहर चाहिँ लागेको छ तपाईँलाई कति वर्षको उमेरदेखि चाहिँ गीत गाउनुहुन्थ्यो मैले गीत गाउन थालेको त म 4 क्लास पढ्न लागेदेखि हो तर एकदम रहर लाग्थ्यो मलाई सरहरूले पनि अनि तिम्रो स्वर मिठो छ नानी गाउनुपर्छ है भन्दै हुनुहुन्थ्यो तर हाम्रो प्रिन्सिपल सर बितेपछि हामीले चाहिँ त्यो अवसर पाएनौँ स्कुलमा पनि अनि अब त्यस्तै त्यस्तै भएर गाउँतिरै भयो गाउँमा हुँदाखेरि अनि हामीले अब यो गाउने अवसर चाहिँ पाइएन त्यस पछाडि सानोमै बिहे भयो 16-17 वर्षमै बिहे भयो हाम्रो अनि बिहे भएपछि नानी बाबुहरू भयो नानी बाबु भएपछि घर व्यवहारमै बसियो अनि यो गाउने क्षेत्रतिर हिँड्न पाइएन अहिले त अब खुल्ला जस्तो भइयो नानी बाबुहरू पनि ठुलो भए अनि उनीहरूको पनि साथ सपोर्ट छ श्रीमानको पनि साथ सपोर्ट छ ल हुन्छ गर न त तिमीले गर्दा हुन्छ भन्ने कुरा गर्नुभयो अनि त्यस पछाडि म यहाँसम्म आएको हुन्छ हामी एउटा गीत सुन्छौँ सुर्खेतैको पल्लापट्टि सानो मेरो गाउँ छ त्यही गाउँमा बस्ने म त कामी दाईको छोरी लाउलाउ माया खाउ खाउ कसम जुगै जाने गरी साइला हे साइला मलाई माया गर्छौ र मैले छोको खान्छौ र कति मिठो गीत गाउनु भएको छ तपाईँले चाहिँ गीत सङ्गीत सिक्नु भएको छ कि छैन मैले अहिलेसम्म त्यसरी सिकेको छैन हजुर अनि मलाई मनबाट नै आफै आफ्नै रहर जागेको यो चाहिँ मैले यो गाएको गीत पनि भाका चाहिँ अब हाम्रो यो कुन फिल्मको गोरे दाई भन्ने के भन्ने दाईको उसबाटको हो तर यो सुर्खेतमा जोडेर चाहिँ मैले बनाएको यो चाहिँ आफैले रहर लागेर अनि कोठामा पनि गुनगुनाइरहने हो किचनमा जाँदा पनि गुनगुनाउने
जता जाँदा पनि मलाई गाउन मन नै लाग्ने के एकदम श्रीमानले चाहिँ कतिको साथ सपोर्ट गर्नुहुन्छ त मलाई उहाँ देखि त एकदम सपोर्ट छ बुढो देखि त अब है हुन्छ गर त्यो ठाउँमा पुग्नलाई अब मैले लग्न नसके नि तिमी यसरी जान्छु भनेपछि जाऊ भनेर भन्नुभयो मलाई त्यस्तो नराम्रो केही पनि छैन हजुर छोरा छोरीले चाहिँ के भन्नुहुन्छ नानी बाबुबाट नि मलाई सपोर्टै छ सबैबाट सपोर्ट तर यतिका वर्षसम्म तपाईँ अगाडि नआएर म्युजिकहरू नसिकेर होइन अलिकति गीत गाउनुपर्छ भन्ने भावना नभएर हो कि अथवा सबै छोराछोरीहरू चाहिँ हुर्काउँछु पहिला त्यसपछि चाहिँ बल्ल गीत सङ्गीतमा लाग्छु भन्ने हो कि के हो तपाईँ होइन त्यस्तो भएन अब मैले भनिहालेँ म पढ्दाखेरि यो अवसर हाम्रो थिएन जस्तो अब यस्तै अहिलेको जस्तो मिडियामा गएर गाउने अब त्यस्तो गर्ने भएको भए चाहिँ हुन्थ्यो होला त्यतिखेर हामीले स्कुलमा गायौँ स्कुलमै सीमित भयो हाम्रो चाहिँ अब अगाडि बढ्न सकिएन अनि त्यस पछाडि अब त्यति भएपछि स्कुल छोडियो छोडिएपछि बिहे भयो बिहे भएपछि नानी बाबु भयो अब नानी बाबु भएपछि घर व्यवहारले घेरेपछि यो अवसर चाहिँ पाइएन अहिले नानी बाबु ठुलो भए उनीहरू ठुलो हुँदाखेरि अब आफ्नो रहर नै जाग्यो कि तर पहिलाकै उसमा पुगिँदो रहेछ यो गाउने मान्छेलाई त काहीँ कसैले छेक्न सक्दो रहेछ भने जस्तो लाग्छ मलाई भनेपछि सपना पुरा गर्नको लागि चाहिँ गीत सङ्गीत हजुर मलाई मेरो सपना नै त्यही नै छ मलाई त्यो पुरा गर्ने रहर छ मलाई चाहिँ हुन्छ अर्को एउटा गीत पनि सुन्छौँ नि हामी हे नलगाऊ आँखाको सानको बढ्छ रहर चञ्चले यो मनको माया जल बुन्छु म झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म यस्तो मिठो गाउनुभयो गाउँतिर हुँदाखेरि चाहिँ कतिको गीत गाउनुहुन्थ्यो त अब गाउँमा भन्दाखेरि अलिक पहाड नै थियो मेरो घर बुहारको घर चाहिँ अलिक बेसीमा हो मेरो घर चाहिँ अलिक एक डेढ घन्टा उकालो हिँड्नु पर्थ्यो तर त्यो ठाउँमा हुँदाखेरि चाहिँ जङ्गल जानै पर्थ्यो घाँस काट्न मैले चाहिँ नानीहरू लिएर नै घाँस काट्न जान्थेँ तर त्यो ठाउँमा अब यो नानी त दुई महिनाको थिइन् घाँस काट्न जाँदाखेरि अनि लिएर गएर रुखमै झलुङ्ग लाउने हो घाँस काट्ने हो दुई भारी अनि एकदम गाउन मन लाग्थ्यो अनि घाँस काट्दै गाउँदै गर्ने हो अनि त्यसरी घाँस काटिसकेर भारी पुगेपछि अनि नानीलाई बोक्यो घाँस बोक्यो अनि घरमा आयो अनि त्यस पछाडि फेरि बाबुलाई बोर्डिङ पुऱ्याउनु पर्थ्यो हरेक कुराहरू म्यानेज गर्नु पर्थ्यो क्या आफैले नै अब बुढो जागिरको उसले गर्दाखेरि जानु परिहाल्यो बुवालाई चाहिँ अब बुढो हुनुहुन्थ्यो सक्नुहुन्थेन मम्मीहरू यता हुनुहुन्थ्यो नेपालगञ्जतिरै अनि त्यो कारणले गर्दाखेरि अलि म अगाडि बढ्न सकेन कसको गीत चाहिँ बढी सुन्नुहुन्छ त हजुरले मलाई नाम त अब त्यति साह्रो मलाई थाहा भएन अब सुन्न चाहिँ मैले विमान कुमार दुराहरूको तिनीहरूको पुरानो पुरानो गीतहरू सुन्छु कि एकदमै मन लाग्छ मलाई त्यस्तो सुन्न हजुर भनेपछि विष्णुमाझीको पनि गीत पक्का हजुर विष्णुमाझीको पनि सुन्छु सुन्न चाहिँ अब त्यति ऊ भएको छैन है अब फेरि पनि मैले यो अवसर पाएँ भने म त्यो ऊ गरेर म चाहिँ गाउन सक्छु जन्म दिने मेरी आमा स्वर्गमा बसोस् कर्म दिने मेरो आमा कहिल्यै साथ नछुटोस् साइला हे साइला मैले छोको खान्छ उर मलाई माया गर्छ उर छुवाछुतको बारन्ता छ तिम्रो गाउँ घरमा भोलि मलाई धोका दिने हौ कि त्यही ठाउँमा साइला हे साइला मैले छोको खान्छ उर मलाई माया गर्छ उर यस्तै यस्तै गीतहरू मैले बनाएको यो गीतहरू चाहिँ तपाईँलाई रहर चाहिँ अब के छ त मलाई अब हजुरहरूले यहाँदेखि साथ सपोर्ट दिनुभयो र मलाई इन्द्रेनसँग पुर्याइदिनु भयो त्यो ठाउँमा म जान सकेँ भने एकचोटि कृष्ण दाईसँग मलाई भेट्ने धेरै रहर छ है अनि कृष्ण कर्णाल दाई पनि उहाँ पनि अब उहाँलाई पनि नमस्कार भन्न चाहन्छु उहाँ पनि उसमा हुनुहुँदैछ उहाँ हाम्रो सुर्खेत लाटिकोलतिरको हुनुहुँदैछ अनि मैले अहिले अहिले बुझ्दैछु अब हिजोदेखि कुरा सुनेको छु अनि त्यो कारणले अनि उहाँसम्म गएर चाहिँ मलाई नि रहर छ हजुर भनेपछि इन्द्रेणीमा गएर कृष्ण गडेला भेट्ने चाहिँ तपाईँको ठुलो चाहना हजुर मलाई एकदम रहर छ त्यहाँ जानु चाहिँ हजुर एकदम यदि कृष्ण गडेल दाईले चाहिँ यो पक्कै पनि हेरिराख्नु भएको होला मलाई जहाँसम्म लाग्छ यदि उहाँले हेरिराख्नु भएको रहेछ भने चाहिँ उहाँलाई चाहिँ तपाईँ यहीँदेखि के भन्न चाहनुहुन्छ त म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिलो प्रथम त मेरो नमस्कार त्यस पछाडि अब कृष्ण गडेल दाईसँग भेटेर तफ गरेर अनि मलाई
त्यहाँ सम्म एकचोटि पुगेर दाइसँग गफ गर्नु धेरै रहर छ के त्यही कारणले म दाइसँग भेट्न पाए हुन्थ्यो भन्नेमा छु हजुर इन्द्रेनी चाहिँ कतिको हेर्नुहुन्छ र तपाईँले इन्द्रेनी त अब पहिला टिभी हुँदाखेरि हेरिन्थ्यो अहिले त म यता उसमा छु मैले टिभीहरू गरेको छैन जोडेको छैन यहाँ अब युट्युबतिरै गइन्छ खासै त्यति मैले हेरेको छैन अहिले डेढ वर्ष जति भयो मैले इन्द्रेनी नहेरेको नत्र म इन्द्रेनी त एकदम हेर्ने हो अनि त्यही भएर अनि भनेपछि दोहोरी गीत सङ्गीतलाई चाहिँ तपाईँले माया गर्नु हजुर मलाई एकदम माया लाग्छ हामी अर्को पनि एउटा दोहोरी गीत सुन्छौँ ए चौध अञ्चल पचहत्तर जिल्ला पचहत्तर जिल्ला गाउन मैले मिल्ला कि नमिल्ला माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हिँड्छु म हे यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि सरा दिम दिम भो माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म गीत गाउनुभयो आफैले बनाउनु हुँदो रहेछ है प्राय टुक्काहरू चाहिँ होइन अलिअलि त म पनि बनाउँछु होइन तर मैले कस्तो भन्दाखेरि भनिहालेँ मैले यो लाइनमा म जान पाएन सानोदेखि नै तर एकैचोटि अब 36-37 वर्षको उमेरमा यो ठाउँमा आउँदाखेरि अलिकति मलाई डर जस्तो फिल भएको नत्र म अब यस्तो गाउँदै गइसकेपछि म सक्छु मलाई त्यस्तो चाहिँ लाग्छ है भनेपछि दोहोरी गीत सङ्गीतलाई चाहिँ माया गर्नुहुन्छ दोहोरी गीत सङ्गीतमा चाहिँ रम्न मन छ हजुर मलाई एकदम उ लाग्छ यसमा दोहोरीमा चाहिँ अब किन नेपाली भइसकेपछि हाम्रो नेपाली कला त बिर्सिनु भएन नि त हामीले त जुनसुकै ठाउँमा बस्यौँ तर मलाई एकदम मनपर्छ लोकदोहोरी ओके सुर्खेतमा जन्मिनु भयो सुर्खेततिर चल्ने एउटा भाका गाइदिनुहोस् सुर्खेततिर त अब यही परेलीहरू यस्तै यस्तै चल्ने हो हुन्छ हामी अर्को पनि उसो भए एउटा गीत सुन्छौँ त्यसपछि बिदा हुन्छ अर्कै मुखै तितो बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले एउटा टुक्का पनि गाइदिनुहोस् न सुर्खेतैमा जन्मे कि चेली हौ इन्द्रेणीमा जाने रहर गर्ने हुँ तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्टै बनायो झिमझिम परेलीले हुन्छ हामी चाहिँ अब अन्तिममा पनि छौँ यो उमेरमा आएर पनि गीत सङ्गीत क्षेत्रप्रति देखाउनु भएको मायालाई चाहिँ हामी सबैले सम्मान पनि गर्नैपर्छ किनभने यो उमेरमा आएर घर व्यवहार भएको मान्छेले पनि म चाहिँ गीत गाउन सक्छु भनेर एउटा आँट एउटा हिम्मत गर्नुभएको छ त्यो नै सबैभन्दा ठुलो कुरा पनि हो भन्दै अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा म हजुरलाई त अब एकदम गर्न चाहन्छु हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है अनि मलाई जसरी हुन्छ जे गरी हुन्छ एकचोटि इन्द्रेणीमा कृष्ण कर्णेल दाईसँग भेटाइदिनुहोस् म त्यही नै भन्न चाहन्छु हजुरहरूलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै धन्यवाद हजुरहरूलाई हुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्ते